सामी कार्यक्रम त्यो प्रवासन परियोजना सामी सम्बन्धी सुरक्षित लोजिस्टिक रोजगारी सम्बन्धी पत्रकारहरूको अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गर्नुभएका यस नगर उपप्रमुखज्यू लगायत कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण यस जिल्लाको सञ्चारकर्मी मित्रहरू र सामी परियोजनासँग सम्बन्धित सहकर्मी साथीहरू, सर्वप्रथम त हामी आप्रवासनको लागि सुरक्षित गर्ने व्यवस्था गर्छौँ। आप्रवासन देशबाट बाहिरिनै पर्ने बाध्यात्मक अवस्था हो, त्यसलाई हामी सुरक्षित गर्ने कुरा गर्दैछौँ। सर्वप्रथम हामी अलिकति विकास क्रमसँग जोडौँ त। 1990 सन् 1990 भन्दा पहिला विश्वको विकास क्रम क्लोज इकोनोमी कहीँको मान्छे कहीँ त्यति जाने प्रचलन थियो। 1990 नेपालको सन्दर्भमा कुरा गर्दाखेरि 46 विश्वको राजनीतिक घटनाक्रमहरूमा यस्तो व्यवस्था हुँदै आयो। त्यतिखेर ठिक्क 1990 पछि नेपालमा पनि बहुदल आयो, लगायत विश्वमा पनि एलपीजी भन्छ, लिबरलाइजेसन, प्राइभेटाइजेसन र ग्लोबलाइजेसन। यसको अवधारणा विश्वभरि एकैचोटि थियो। लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसन। लिबरलाइजेसन भनेको स्वतन्त्र अर्थतन्त्र, प्राइभेटाइजेसन भनेको निजीकरण, ग्लोबलाइजेसन भनेको विश्वव्यापीकरण। अर्थात् जोसँग साधन स्रोत सिप छ, ग्लोबल भिलेजको अवधारणा, विश्व एउटा गाउँ हो जो जहाँसुकै गएर पनि पेसा व्यवसाय गर्न पाउने, रोजगारी गर्न पाउने भन्ने अवधारणा आयो यो 1990 पछि। त्यसैको बेसमा रहेर नेपालमा पनि यो लोकतान्त्रिक आन्दोलन भएको थियो। त्यतिखेर प्रजातन्त्रको स्थापना भयो, नेपालको संविधान 2047 जारी भयो। त्यसपछि आएर फेरि यो नेपालको अन्तरिम संविधान 63, अहिले हामी नेपालको संविधान 72 अन्तर्गत काम गर्दैछौँ। यसरी यो लिबरलाइजेसन, प्राइभेटाइजेसन, ग्लोबलाइजेसनको अवधारणामा रहेर नेपालले पनि वैदेशिक रोजगारीको लागि अन्य देशहरूसँग सम्झौता गरेर नेपाली श्रमिकलाई, नेपाली पाखुरालाई, नेपाली मसल्सलाई विदेश पठाउन थाल्यो। हाम्रो बाध्यता के थियो होला विदेश जानुपर्ने? नेपालको मान्छे विदेश जाने त धेरै कारणहरू हुनसक्छ। कोही डुल्न जान्छ, कोही उपचारको लागि जान्छ, कोही पढ्न जान्छ, कोही पेसा व्यवसाय व्यापार गर्न जान्छ। तर हाम्रो लागि मेजर बाध्यता के थियो भन्दाखेरि नेपालको जुन जनसङ्ख्याको संरचना छ, कुल जनसङ्ख्याको संरचनामध्ये करिब 5 लाख जनशक्ति नेपालमा प्रतिवर्ष श्रम बजारमा 5 लाख। त्यो 5 लाख जनशक्तिले यहाँ गर्ने काम के छ भन्दाखेरि यहाँ रोजगारी दिने सेक्टरहरू के भन्दाखेरि एउटा राज्य क्षेत्र छ, एउटा गैर राज्य क्षेत्र छ। गैर राज्य क्षेत्रमा अब एनजिओज भयो, आइएनजिओज भयो, निजी व्यवसायिक कर्पोरेट व्यवसायीहरू भयो। राज्य क्षेत्रमा नेपाल सरकारको मातहतको संस्थानहरू पनि नेपाल सरकार आफ्नो। यसरी 5 लाख श्रम शक्ति मार्केटमा आइसकेपछि त्यसमध्ये 1 लाखले मात्रै नेपालमा रोजगारी पाउँछ। जम्मा 5 लाख श्रम शक्ति मार्केटमा आउने, 1 लाखले मात्रै रोजगारी पाउने हुँदाखेरि स्वाभाविक हो 4 लाख मान्छेले काम पाए। काम गर्छु भन्दा पनि पाए। कहिले काहीँ त्यस्तो हुनसक्छ कि म कामै गर्दिनँ, अल्छी गरेर म सुत्छु भन्दा उसले खालि काम दिन अवस्थै नभए। तर म काम गर्छु, म जसो जे क्षमता छ, म पढेर हुने काम गर्छु, कोही श्रम गरेर गर्छु, तर उसले काम पाउने अवस्था रहेन। 4 लाखले प्रति वर्ष। यी 4 लाखले के गर्यो? 2046 अर्थात् सन् 1990 को अवधारणापछि विश्व त एउटा ग्लोबल भिलेजको अवधारणा भइसक्यो। सबैले ट्रान्ज्याक्सन गर्न पाउने भयो, खुला सिमानाबाट पनि जानु पर्ने भयो, उडेर पनि जानु पर्ने भयो। यसरी एक देशले अर्को देशसँग सम्झौता गरेर श्रम शक्तिहरू आदान प्रदान गर्ने भन्ने अवधारणा आयो र सोही अन्तर्गत नेपालमा पनि वैदेशिक रोजगार ऐन 2064 र सोसँग सम्बन्धित अन्य कानुनहरू ल्यायो। नेपालको संविधानको कुरा गर्दाखेरि नेपालको संविधान 2072 मा फर्स्ट रूपमा रोजगारीको हक हुनेछ भन्थ्यो। रोजगारीको हक भने हामी वैदेशिक रोजगार हाम्रो सेकेन्डरी प्रायोरिटी। आफ्नो घरमा खान नपाउँदा कहाँ गएर खाने भन्दाखेरि छिमेकीको घरमा खाने, त्यो पनि पाइएन भने टाढा गएर खाने। तर पहिलो प्राथमिकता राज्यले आफ्नो देशभित्र रोजगारी सिर्जना गर्नुपर्छ। रोजगारी सिर्जना गर्ने अनेक रणनीतिहरू, पूर्वाधारहरू, उपायहरू हुन्छ। सो उपायहरू अन्तर्गत नेपालको संविधानमा प्रस्तावनामा भनेको छ जीवो शान्ति, सुशासन, विकास र समृद्धि
दिगो शान्ति कसरी सिर्जना हुन्छ? एउटा राष्ट्रपतिले भनेको थियो कि विश्वभरिको अति उच्च धनी मान्छेहरू 9% विश्वभरि। तर त्यो 9% मान्छेहरू होसियार हुनुहुन्छ है, तपाईँको धनले तपाईँको सुरक्षा गर्दैन। किनभने एकजना धनी भयो र वरिपरि सबै गरिब भयो भने त्यो धनीको सुरक्षा त्यो गरिबले हुन दिँदैन। उखान पाउँदैन, तपाईँ एकदम मोज मस्ती गरेर बस्नु। त्यसै गरी नेपालमा पनि भूमिहीनहरू धेरै छ। जोसँग जग्गा जमिन धेरै छ त्यो धेरै ऊ छ, के अरे धेरै जग्गावाला मान्छे भयो, भूमिपति भयो। 41% मान्छेसँग जग्गै छैन, जग्गा भए पनि नमिल्छ। यस अर्थमा सबैलाई ब्यालेन्स गर्नको लागि नेपालको संविधानमा मौलिक हकको व्यवस्था छ। मौलिक हक 31वटा मौलिक हकहरू छ। त्यो मौलिक हकमा रोजगारीको हकको व्यवस्था गरिएको छ। अर्थात् नेपालले, राज्यले प्रत्येक नागरिकलाई अनिवार्य रूपमा रोजगारको सुनिश्चितता गर्नुपर्नेछ। रोजगारीको सुनिश्चितता गर्न सकेन भने उसलाई बेरोजगार भए बापतको सुविधा दिनुपर्नेछ। त्यसको लागि अन्य कानुनहरू पनि तर्जुमा भएको छ। यसै सन्दर्भमा नेपालको प्रचलित संविधानमा बेस भएर कानुन, नियमावली, कार्यविधि, निर्देशिकाहरू जारी भएको अवस्था छ। र एउटा वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालयले जारी गरेको प्रतिवेदनमा पनि के भनेको छ कि नेपालीहरू जाने देशमा प्रायःजसो पाउने काम भनेको 3D अवधारणा हुन्छ। डर्टी कामहरू पाउँछ, जो काम कसैले गर्दैन। डेन्जर काम पाउँछ, धेरै अप्ठ्यारो हुन्छ त्यस्तो काम। डिफिकल्ट कामहरू पाउँछ, जुन काम कसैले गर्न चाहँदैन र पेमेन्ट कम पाउँछ। हामीले धेरै मान्छे पठाएर थोरै पैसा ल्याउँछौँ। हाम्रो देशमा आएर 2 जना मान्छे आएर परामर्शको नाममा महिनाको 5 लाख रुपियाँ तलब खाएर दिन्छ। अर्थात् हामीले लाखौँ लाख मान्छे विदेश पठाएर तिराउने पैसा अरूको सैनिकको सङ्ख्यामा आएर पैसा बढी लगिन्छ। हामी धेरै पर जानै पर्दैन। वरिपरि हेरौँ, इँटाबाट स्किल चाहिने यो के अरे डिस्टिलरीहरू, जहाँ जहाँ सिप चाहिन्छ त्यसको म्यान पावर हामीसँग छैन। ती मान्छेहरू जम्मै हामी बाहिरबाट ल्याउँछौँ। हामीसँग नन स्किल म्यान पावर करिब 74% वैदेशिक रोजगारीमा जाने 74% नन स्किल मान्छे हामी पठाउँछौँ, जससँग कुनै पनि सिप छैन। उसको हात, खुट्टा, जिउ, ज्यान मात्रै छ, स्किल केही छैन। अनि 1.5% मान्छे स्किल छ, जो आफ्नो सिप गरेर सिपबाट गरेर कमाउँछ। अरू भनेको करिब 74 नन स्किल भयो, 1.5% स्किल भयो। अरू भनेको सेमी स्किल, थोरै थोरै ज्ञान सिप भएको, त्यसले गर्दा आफ्नो रोजगारीहरू पाउँछ। अनि कुनै पनि राज्यको अवधारणा किन आयो, राज्य किन बन्यो भन्दाखेरि सङ्गठित रूपमा नागरिकहरूले त्यो राज्यलाई कर तिर्यो। हामीहरू सबै, तिमीले जनप्रतिनिधिले इलेक्टेड गरिदियो, हामीहरू कानुन बनाउँछौँ, त्यो कानुन बमोजिम शासन गर्छौँ, तिम्रो सुरक्षा गर्छौँ, तिम्रो सामाजिक न्याय कायम गर्छौँ, अन्याय हुन दिँदैनौँ, समभाव गर्छौँ भनेर राज्य बनेको। त्यस सन्दर्भमा आफ्नो देशभित्र नागरिकलाई रोजगारी सृजना गर्न सकेनौँ भने उपाय के त भन्दाखेरि वैदेशिक रोजगारी। त्यो वैदेशिक रोजगारीबाट भित्रिएको रेमिटान्सको अंश हाम्रो कुल बजेटको करिब 1/3 छ। भित्रिएको रेमिटान्सको कुल बजेटको 1/3 अंश रेमिटान्सको छ। र एउटा अध्ययनहरूले के देखाएको छ भने जति रेमिटान्स भित्रिँदैछ त्योमध्ये करिब 70% खर्च विलासितामा जाँदैछ। विलासिता भनेको एकचोटि खर्च गर्यो त्यसबाट उत्पादन केही पनि हुँदैन। त्यो सम्पत्ति त छ तर उत्पादन हुँदैन। रियल एस्टेट, घर जग्गा, गाडी, घर घराइसी भन्ने सामानहरू, यस्तो प्रकृतिको जुन हाम्रो आय भइरहेको छ, यो आम्दानी भनेको लङ टर्मको लागि होइन, दीर्घकालीन रूपमा होइन, केही समयको लागि हो। जबसम्म राज्यले आफ्नो रोजगारी सिर्जना गर्न सक्दैन तबसम्मको लागि यस्तो व्यवस्था गरेको छ। यस्तो व्यवस्था गर्दाखेरि राज्यको जिम्मेवारी आफ्नो नागरिकलाई सुरक्षा दिने हो, सुरक्षित गर्ने हो। त्यसको लागि सबै नागरिकलाई राज्यले सुरक्षित आप्रवासन गराउनुपर्छ। अर्थात् ऊ कुन देश जाने, के काम गर्ने, उसको स्किल पुग्छ पुग्दैन, कुन म्यान पावरबाट जाने, कुनै तरिकाले ठगी नगयो भने त्यसको उपचार कसरी हुने, विदेशमा गएर त्यो कुनै तरिकाले त्यसले सम्झौता बमोजिमको पेमेन्ट पाएन, अङ्गभङ्ग भयो, मृत्यु भयो भने उसले बिमा क्लियरेन्स कसरी गर्ने, यी लगायतका विषयको लागि यो सामी परियोजना राज्यले सञ्चालन गरेको अवस्था। हाम्रो जिल्ला प्रशासन कार्यालयले जारी गर्ने पासपोर्ट, पासपोर्ट भनेको त नागरिकहरू आफ्नो देश छोडेर अन्य देश जाँदाखेरि बनाउने कागजात न हो। हामीले हाम्रो बुझाइ कस्तो हुन आयो अहिले,
अलमोस्ट सबै मान्छे त्यस्तो कारणले बनाउने हुँदाखेरि वैदेशिक रोजगारीको लागि यो लाइन लागेको हो भन्ने पर्छ। अर्थात् नेपालको 2004 सालदेखिको 72 सालसम्मको 7वटा संविधानले सबै संविधानको एउटै उद्देश्य हो कि नागरिकलाई सुरक्षा सुरक्षित पार्ने। 72को संविधानमा त झन् केही महत्त्वाकांक्षी हकहरू, मौलिक हकहरू, महत्त्वाकांक्षी कस्तो छ भने खाद्यको हक छ, स्वच्छ वातावरणको हक छ, उपभोक्ताको हक छ, सामाजिक सुरक्षाको हक छ, सामाजिक न्यायको हक छ, रोजगारीको हक छ। जुन राज्यले मौलिक हक भनेको त्यो पुरा गरेको भने नागरिकले मुद्दा दिन पर्छ। किन भएन यो मेरो संविधानमा लेख्यो तर मलाई किन पूर्ति भएन यो भनेर राज्य जुन मुद्दा दिएर त्यसमा क्षतिपूर्ति गराउन सकिन्छ। यस्तो गरी कानुनी व्यवस्था छ। राज्यलाई अपार साधन स्रोत चाहिन्छ त्यो व्यवस्थाहरू कार्यान्वयन गर्नको लागि। अनि त्यस सन्दर्भमा हामीले आन्तरिक रूपमा रोजगारीहरू सिर्जना गर्ने कार्यक्रमहरूको बारेमा विचार गर्छौँ। यो राज्यले केही वितरणमुखी कार्यक्रमहरू सुरु गरेको छ। वितरणमुखी कार्यक्रमहरू भनेको सामाजिक सुरक्षाको भत्ता वृद्धलाई छ, अपाङ्गलाई छ, एकल महिलालाई छ, विधवालाई छ, दलित उसलाई छ, यो के अरे बाल पोषण भत्ता भन्ने छ। यो भनेको डाइरेक्ट नगद हस्तान्तरण उसको हातमा गरिदिने ताकि उसले जीविकोपार्जन गर्न सकोस्। गरिबसँग विशेष कार्यक्रम अहिले के प्रधानमन्त्री रोजगार कार्यक्रम भर्खर 2 सालदेखि चल्दैछ। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको रोजगार सूचना केन्द्र स्थापना गर्ने प्रत्येक स्थानीय तहमा रोजगार गर्न म इच्छुक छु, म काम पाइनँ भनेर त्यहाँ आवेदन दियो भने त्यो सूचीकृत हुन्छ र त्यसले कम्तीमा वर्षको 100 दिन रोजगारको ग्यारेन्टी राज्यले गर्छ। त्यति पनि गर्न सकेन भने उसलाई राज्यले क्षतिपूर्ति दिन्छ। एवं लगायतका धेरैवटा कार्यक्रमहरू गरिबी निवारण र रोजगारी सृजना गर्नको लागि राज्यले सञ्चालन गरेको अवस्था छ। तथापि राज्यले वार्षिक रूपमा 1 लाखभन्दा बढीलाई रोजगारी सृजना गर्न सकेको अवस्था छैन। बाँकी 4 लाखले के गर्छ भन्दाखेरि तत्काल, जो दीर्घकालको लागि होइन, तत्कालको लागि विदेश पठाउनु। उनले काम पनि पायो, राज्यले रेमिटेन्स पनि पायो भनेर विदेश पठाउने। त्यो विदेश पठाउँदाखेरि सुरक्षित र मर्यादित रूपमा पठाउने। अहिले सन् 2015 देखि 2030सम्म सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्ने अवधारणा अन्तर्गत विश्वको शासन व्यवस्था विकास प्रशासन चल्दैछ। नेपाल पनि त्यसको पक्षराज हो। अनि यो त्यसमा 17वटा लक्ष्यहरू 169वटा इन्डिकेटरहरू रहेको छ। त्यसमध्ये एउटा भनेको छ 17वटा लक्ष्यमध्ये डिसेन्ट वर्क, अर्थात् सबैलाई मर्यादित कामको अधिकार हुनेछ। मर्यादित रूपमा म आफ्नो क्षमता अनुसारको काम गर्न पाउने, ज्याला सम्झौता गर्ने र सो ज्याला प्राप्त गर्ने अधिकार हुनेछ। सोही अन्तर्गत यो सामी परियोजनाले व्यक्तिलाई हामी त म अघि पनि यहाँ उल्लेख गरेँ यहाँसँग कि 74% त हामीसँग नन स्किल्ड मान्छे छ, 1.5% स्किल छ, अरू भनेको सेमी स्किल। सबै कुरा सबैले जानेको हुँदैन। धेरै जसो मान्छे नेपालभन्दा बाहिरको एयरपोर्ट गएर भूमि प्रयोग गरेर विदेशी नेपाल सरकारले श्रम सम्झौता नगरेको देशहरूमा जाने र के दर्ता नभएको म्यान पावरहरूको बिचौलियाका माध्यमले धेरै पैसा बुझाउने, त्यसको उसँग प्रयोजन खुलेको प्रमाण नहुने र पछिबाट मान्छेले दुःख पाउने, श्रम सम्झौता बमोजिमको काम नपाउने, काम पाए ज्याला नपाउने, ज्याला पाए ढिलो पाउने, थोरै पाउने, कुनै अङ्गभङ्ग भए त्यसको उपचार नपाउने, मृत्यु भए सब ल्याउन नसकिने, यी लगायतका विषयहरू। एउटा काम भनेर गयो, अर्कै काम गर्नुपर्ने, ओभर टाइम भनेर सम्झौता गरेर गयो, ओभर टाइम नहुने, यी यावत समस्या। यसका लागि प्री काउन्सेलिङ सामी परियोजनाबाट भयो भने, जानुभन्दा पहिले भयो भने ऊ यो विषयमा जानकार हुन्छ र यस्ता सम्भावित दुर्घटनाहरूबाट, सम्भावित क्षतिहरूबाट मान्छेले जोगाउन सकिन्छ भनेर नेपालको संविधान, त्यसपछि प्रचलित अन्य कानुनहरू सबैमा यी व्यवस्थाहरू उल्लेख गरिएको छ। अनि यसको लागि विदेशी रोजगारी सम्बन्धी संविधान र कानुनहरू के व्यवस्था छ त भन्दाखेरि यसको बारेमा अलिकति छोटकरी यहाँनिर गर्छु। हामीलाई थाहा छ नेपालमा अहिलेसम्म 7वटा संविधान प्रचलनमा आएको छ। नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063, नेपालको संविधान 2072। यसरी 7वटा संविधान अन्तर्गत हामी अहिलेसम्म हाम्रो शासन व्यवस्था 2004 देखि अहिलेसम्म चल्छ।
अनि यी सबैको सार यो अहिलेको वर्तमान संविधानको सार के छ भन्दाखेरि हाम्रो विधिशास्त्र र लोकतान्त्रिक मूल्य मान्यताले स्वीकार गरेको छ। अर्थात् आवधिक रूपमा निर्वाचन छ, कार्यपालिकाको अधिकार तोकिदिएको छ, व्यवस्थापिकाको अधिकार तोकिएको छ, न्यायपालिका छ।